Johnny, Johnny. Yeah, Papa. Eating sugar. No, Papa. Telling lies. Yeah, Papa. Open your mouth. Johnny, Johnny. No, Papa. गाइस पानी परेर चाहिँ हालत यस्तो भयो मार्केट जाने भनेको यस्तो भयो हालत हेर्नुहोस् यतापट्टि घाम लाग्ला जस्तो भइरहेको छ बट देन यता चाहिँ यस्तो पानी पर्यो भाइ बहिनी पानी पर्यो यसरी भन न अनि रेन रेन भन न हाई गाइज वेलकम ब्याक टु माई च्यानल वन्स अगेन तपाईँहरूलाई हो आज चाहिँ म मार्केट जानु आँटेको थिएँ तर मार्केट जानु सकिनँ किनभने पछाडि देख्नु तपाईँले यस्तो डरलाग्दो पानी पर्यो सबैजना रेडी भइसकेको थिएँ म पनि रेडी भएको थिएँ मम्मी पनि रेडी हुनुभएको थियो होइन अन्त नानीलाई पनि लगेर जाउँ भएको थियो कि बहिनीलाई पनि अन्त चाहिँ रेडी भएको थिएँ तर फेरि पानी रोक्यो त मम्मी कस्तो डरलाग्दो पानी पऱ्यो त्यो एकछिन झर फेरि पानी रोक्यो त पानी रोक्यो गाइज हो तर अब जाने कि नजाने जाउँ न अब मैले नजाने भन्दैछ अब नजानु त होला चिया बनाउँछु अन्त चिया र पानी पर्दैछ आई गेस उयो बनाऊँ ल मम्मी उयो बनाउँ चिया र पकौडा खानु पऱ्यो अब ल चिया र प्याजी बनाउँ भनेर देखाउँछु यसरी प्याजी बनाउँछु म भनेर दामी बनाउँछु उही गुरुङ गुरुङ गऱ्यो गाइज हजुर पानी परेर चाहिँ यस्तो भयो दिन हाम्रो हो त्यही भएर मार्केट जानै सकेन उयो पर द यस्तो हुन्छ है पानी परेर चाहिँ मधेसमै ए बहिनी पनि रेडी भइसकेको थियो गाइस तर अब जानु मिलेन जानु पाएन बहिनी बदमास चाहिँ बहिनीको बदमास चाहिँ नेक्स्ट लेभलको छ फेरि नेक्स्ट लेभल हो बदमास बहिनी भित्र गएर हेर्नु न मार्छ ए मम्मी पनि यहाँ थियो गाइज हो नजाने भएर जुत्ता ढिलो छ गाइस त्यो मेरो साथी ढिलो छ त्यही कारण जान सकेन खाएर अन्त ब्ल्याङ्केटबाट ओछ्याउँदा बसी उसलाई एसी भित्र बसी निस्किँदैन जान्न गाइस खाना पकाउनु मै पर्छ गाइज अब म चाहिँ लुगाहरू फेरिसकेँ फेरि एकछिन फेरि पनि पानी पऱ्यो एकछिन बसेँ होइन तर पनि फेरि पानी पऱ्यो पानी अहिलेसम्म स्टिल पानी परिरहेको छ होइन त्यही मार्केट जानुपर्ने थियो अन्त किनभने भाइको बुक्सहरू किन्नु थियो नि त अन्त त्यो बुक्सहरू किन्नुको लागि चाहिँ मार्केट जानै पर्ने थियो हाम्रो काम थियो अन्त प्लस मम्मीको पनि अलिकति के कामहरू थियो होइन त्यो गर्नुको लागि जानुपर्ने थियो तर पानी परेर अफसोस जानु पाएन त्यही भएर मैले लुगा चेन्ज गरेँ अन्त चेन्ज गरिसकेर अब म चिया बनाउँछु किनभने इट्स अलरेडी 5 बजिसक्यो होइन 5:15 भइसक्यो चिया बनाउँछु चिया बनाएर चिया र उयो बनाउँछु म चिया र प्याजी बनाइदिन्छु प्याजी र चिया खाने अन्त बस्ने त्यहाँदेखि रेस्ट गरेर त्यतिकै अब भाइलाई स्टडीहरूमा हेल्प गर्नु पर्यो होइन हल्का नुन लगाएर यस्तो मुसेर यतिकै छोड्छु त्यसको पानी आउँछ त्यही पानी आउनु आएर चाहिँ फेरि म त्यो बेसन हालेर मजाले मुस्छु क्या म तपाईँलाई अहिले देखाउँछु ल गाइस मैले त्यो प्याज काटेँ होइन अघि त्यो प्याज काटिसकेर तपाईँले देख्नुहुन्छ यो प्याज यस्तो गरेँ होइन नुनमा यस्तो मोलेर राखेको छु होइन अन्तखेरि चाहिँ मैले उयोमा हालेको छु यहाँ अदरक ग्रेट गरेर अलिकति अन्त डल्ले हाल्छु अहिले एकछिनमा हो अन्त यो म्यारिनेटलाई मजाले यस्तो गरेर बेसन हालेर मजाले मोल्छु यसकै पानीमा मोल्छु गाइस म चाहिँ त्यो पानी हाल्नु मोल्दिनँ कि अन्त म तपाईँलाई देखाउँछु ल अहिले
खान सकिनँ कोपा भएको मेरो अनि दिस इज माई पकोरा लेट्स सी यम यम कस्तो दामी देख्यो कि गाइस तर अब खाएर चाहिँ हेर्छु ल कस्तो रहेछ सोध्छु मेरो पकौडाको रिभ्यू कस्तो भएछ कोपालाई चिया थ्याङ्क यू कोपाको बहिनीको चिया आउँदैछ बहिनीको चिया आउँदैछ कोपाको चिया आउँदैछ बहिनी हजुर हजुर ल थ्याङ्क यू राम्रो भएछ ल खाए ल टेस्ट गर्नु त राम्रो टेस्टी नुन चर्को ठिक छ यो चाहिँ प्लास्टिकको मिल्क टी मेरो स्टिलको मगको बहिनीको है हजुर औ हल्का चिनी थ्याङ्क यू ए बहिनीको चिया थ्याङ्क यू भन न थ्याङ्क यू खै थ्याङ्क यू भनेको आमा थ्याङ्क यता हेर यता हेर आमा हेर मलाई वेलकम